एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। कमल गाउँपालिकाको 1 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 1 गते बेलुका 36 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 2 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। अनलाइन मार्फत एफएम प्लस को प्रसारण सुन्न तपाईले www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लस को अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। हामीले भिडियो प्रविधिमा निर्माण गरेर पनि कार्यक्रम प्रसारण गर्दै आएका छौं। भिडियो प्रविधिमा निर्माण गरिएको वडा गतिविधि कार्यक्रम तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम पनि हामीले सदाझैं पछिल्ला गतिविधिमा केन्द्रित रहेर निर्माण गरेका छौं। यो पौष महिनाको कार्यक्रममा यसपालि वडा सदस्य भीष्मराज सुवेदीले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। सुरुमा वडा सदस्यज्यूले कोरोना खोप प्रदान गरिएको विषय, त्यसै गरी कोरोनाको अर्को स्वरूप आइरहेको विषयमा सजग रहन भन्दै गर्नुभएको आह्वान प्रस्तुत गर्ने बेला भएको छ। कार्यक्रमको सुरुमा कमल 1 का वडा सदस्य भीष्मराज सुवेदी। नमस्कार, म भीष्म सुवेदी, कमल गाउँपालिका वडा नम्बर 1 को वडा सदस्य, अहिले वर्तमान कार्यवाहक वडा अध्यक्ष। मैले यो कमल गाउँपालिका समग्र वडा नम्बर 1 को बारेमा, योजनाका बारेमा, स्वास्थ्यको बारेमा कुरा गर्दै गर्दा यहाँहरूलाई जानकारी गरौँ। अहिले यो कोरोनाको महामारीको जुन अवस्था छ, कोरोना विभिन्न चरणमा 1, 2, 3 र चौथो पनि भनिँदैछ। यो चरणमा आउँदै गर्दा हामीले हाम्रो वडाबाट सकेसम्म हाम्रो वडाका महानुभावहरूलाई, आम जनताहरूलाई हाम्रो स्वास्थ्य चौकी मार्फत, कमल गाउँपालिका स्वास्थ्य चौकी मार्फत हामीले पटक पटक गरेर यो पहिलो, दोस्रो, तेस्रो र जोन्सन एन्ड जोन्सन जुन छ, जोन्सन खोप एउटा मात्रै खोप दिने जुन व्यवस्था थियो त्यो 1 चरणमा आयो, त्यो हामीले लगाइसकेका छौँ। र दोस्रो चरणमा भेरोसिल, कोभिडसिल्ड, एस्ट्राजेनिका गरेर 2-3टा खोप आएको छ। त्यो 3टा खोप पनि हामीले पटक पटक गरेर पहिलो चरणमा लगाइसके पछाडि फेरि दोस्रो चरणको मिति पुग्दा पुग्दै सो खोप मगाएर हामीले लगाइसकेका छौँ र पुनः अब बाँकी रहेका खोपहरू, बाँकी लगाउन बाँकी जो हुनुहुन्छ उहाँहरूलाई हामीले छिटोभन्दा छिटो ती खोपहरू ल्याएर लगाइदिन अनुरोध पनि गरेका छौँ। स्वास्थ्य चौकीलाई अनुरोध गरेका छौँ। सायद धेरै नलाग्ला, अब केही हप्ता 10 दिनमा नलगाउने महानुभावहरूलाई हामीले खोप लगाउने व्यवस्थाका लागि तयारी अवस्थामा रहन पनि र उहाँहरूलाई हामीले ल्याइराख्दै गर्दाखेरि सूचना पनि प्रवाह गर्नेछौँ, सबैलाई जानकारी गराउनेछौँ। र कोरोनाले चाहिँ अलिकति कस्तो भयो भने धेरै हाम्रो वडामा पनि विभिन्न चरणमा पटक पटक गरेर 2, 4, 5, 6 जना यसरी हामीले चाहिँ लगत पनि लिएका छौँ। कोरोनाको कारण मृत्यु पनि भएको छ। अत्यन्तै
कठिन अवस्थामा गुज्रिँदै गर्दा हाम्रो चाहिँ यो महामारीले गुज्रिँदै गर्दा यो अवस्थामा आएर चाहिँ कोरोनाकै कारण र विभिन्न स्वास्थ्यका लापरवाहीको कारणले पनि अलिकति चाहिँ हामीले त्यसलाई व्यवस्थापन गर्न नसकेका हौँ कि जस्तो पनि हामीले महसुस गऱ्यौँ। तर व्यवस्थापन गर्दै गर्दाखेरि पनि पटक पटक गरेर गाउँपालिकाले विभिन्न चरणमा सजग रहन, स्वस्थ रहन, सरसफाइ रहन भनेर आग्रह गर्दै गरेको अवस्था पनि रह्यो र हामीले सहयोग पनि गरेका छौँ। हामी आफै खटेका छौँ। स्वास्थ्य चौकी मार्फत हाम्रा कर्मचारीहरू खटिराख्नु भएको छ, लागि परिराख्नु भएको छ। यहाँलाई जानकारी गराए। कार्यक्रममा अब भने वडा सदस्यज्यूले कृषितर्फ भएका कार्यक्रमको जानकारी गराउँदै त्यसै गरी अविरल वर्षाका कारण क्षति पुगेका किसानहरूका निमित्त गरिएको राहतको कार्यक्रम लगायतको विषयमा पनि जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा सदस्य भीष्मराज सुवेदी। बडा सान्दर्भिक प्रश्न र यो किसानहरूका पीडित जुन अस्ति हावाहुण्डरीका कुराहरू ल्याउनुभयो, बर्सातको कुरा ल्याउनुभयो, असोजमा आएको थियो, यसका कुरा उठाइदिनु भयो। यसमा किसानहरूलाई अत्यन्तै एकजना दुईजना होइन, सम्पूर्ण समग्र लगभग अब हामीले डाटा सङ्कलन गर्दा म आफै खटेको छु, हाम्रो सम्पूर्ण प्रतिनिधिजीहरू खट्नु भएको छ। हामीले चाहिँ सङ्कलन गर्दै गर्दाखेरि 60, 65, 70% जस्तो किसानहरूको क्षति भएको पाइएको छ हैन। अब कस्तो अवस्था रह्यो भने क्षति भइसक्दाखेरि अब त्यो कुनै बालीहरू चाहिँ फुल खेल्दै गरेको अवस्थामा गयो, कोही बालीहरू चाहिँ हामीले काटेको र पाजा सबै भिजेको उम्रिएको अवस्थामा रह्यो हैन। अब त्यो कोही निकाल्न सक्ने अवस्था रह्यो, कोही त अब कस्तो पीडित किसान पनि पाइयो भने निकाल्न नसकेर त्यहीँ अब रोडाभेटर लगाएर जोति पनि दिनुभयो। उदाहरणको लागि मिलन बुढाथोकी भाइ हुनुहुन्छ, उहाँले प्रत्यक्ष हामीले फोन गरेर मैले जोतेँ भनेर बोलाउनु पनि भयो, म गएँ हैन। यस्तो अवस्थामा रहँदै गर्दा उहाँहरूलाई सम्बोधन कसरी हुन्छ र कसरी गर्ने भन्ने चाहिँ चिन्ता गाउँपालिकालाई पनि रह्यो, हामीलाई पनि रह्यो, हामी वार्डलाई पनि रह्यो र हामीले माग गऱ्यौँ। हामीले डाटा सङ्कलन त गऱ्यौँ, हामीले दियौँ, तर नेपाल सरकारको तर्फबाट कसरी सम्बोधन हुन्छ भन्ने कुरा उहाँहरूको रह्यो। हामीलाई अहिलेसम्म जानकारी उहाँबाट यसरी दिने भनेर त आएको छैन, तर हाम्रो गाउँपालिका मार्फत चाहिँ सम्बोधन हुनुपर्छ भनेर हामीले कुरा राख्दै गर्दा उहाँहरूले चाहिँ हामीले निर्देशन गरे अनुसार र उहाँहरूले पहल गरे अनुसार कृषि शाखाबाट हामीलाई विगतमा केही 1-2 हप्ता अगाडि अथवा चाहिँ आलुको सिजनमा केही उन्नत जातको बिउहरू पनि किसानहरूलाई, पीडित किसानहरूलाई यसो चाहिँ केही मलमपट्टी लगाउन सकिन्छ कि भनेर आलुको बिउहरू पनि दिनुभएको थियो। प्रत्येक टोल विकास समितिलाई हामीले बोलाएर आफ्नो आलुहरू चाहिँ आफ्ना किसानहरूलाई वितरण गर्न टोललाई अनुरोध पनि गऱ्यौँ, दिनु पनि भयो। धेरैले पाउनु पनि भएन किनभने सम्भव थिएन, थोरै मात्रै थियो। र मकैको बिउ भर्खरै प्रत्येक टोल विकास समितिलाई अहिले यो राम्रै खालको मकैको बिउ चाहिँ यसरी वितरण गरिएको छ। प्रति व्यक्ति 2 केजी 3 केजीका दरले सम्बोधन हुन्छ। 10 कट्ठासम्म क्षति भएकोलाई भनेर सम्बोधन गरियो, अहिले भर्खरै गरिएको छ। र हिजो मात्रै म पनि कृषि शाखामा आफै गएर यो त सम्भव भएन, सबै किसान पीडित हुनुहुन्छ, यसले त पर्याप्त हुँदैन भन्दै गर्दा उहाँहरूले फेरि के कुरा राख्नुभयो भने माघ दोस्रो हप्तासम्ममा प्रत्येक वडालाई अथवा 6 टन हामीले झिकाएका छौँ मकै, त्यसमा सम्बोधन हुन्छ 2 केजी 3 केजी भन्ने उन्नत जातको बिउ हामी तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ। सो मकै टोल विकास समितिलाई हामी जिम्मा दिनेछौँ र उहाँहरूले वितरण गर्नुहुनेछ। यो रह्यो मकैको। र धानको बिउ बर्खे बालीको पनि कुरा आएको छ। बर्खे बालीको धानको बिउ पनि दिने सकभर कुरा भइसकेको छ हैन। अब पहिचान गरेर पीडित किसानहरूलाई केही न केही त मलमपट्टि लाउनु पर्यो नि हैन र त्यसको लागि चाहिँ हामीले पहल गरिरहेका छौँ। राष्ट्रिय जनगणनाको काम वडामा पनि सम्पन्न भएको छ। गणकहरू घर घरमा पुगेर गणना गर्ने काम गरिएको विषयमा र वडाले यो विषयमा समन्वयकारी भूमिका निर्वाह गरेको सम्बन्धमा पनि वडा सदस्यज्यूले अब जानकारी गराउनु भएको छ। पुनः वडा सदस्य भीष्मराज सुवेदी। राष्ट्रिय जनगणनाको कुरामा चाहिँ के रह्यो भन्नुहुन्छ भने विगतमा जनगणना गर्नुभन्दा अगाडि नेपाल सरकारको तर्फबाट
सुपरिवेक्षकहरू खटाउनु भएको थियो। सुपरिवेक्षक कर्मचारीहरूले हाम्रो वडामा 1 नम्बर वडामा 3 चरण 3टा उहाँहरूले चाहिँ एउटा टोल बनाएर 3टा क्षेत्र बनाएर उहाँहरूले घरमा नम्बर लगाउने र सो नम्बर छुटेको ठाउँमा पुनः जनगणनामा आउँदै गर्दाखेरि पनि खटेर उहाँहरूले सहकार्य गरेर गर्नुभएको छ। र अगाडि जुन सुपरिवेक्षकहरूलाई हामीले सहयोग गऱ्यौँ कसरी भन्नुहुन्छ भने जस्तो उहाँहरू नयाँ हुनुहुन्थ्यो, उहाँहरूलाई एरिया थाहा थिएन, जस्तो गुगल सर्च गरेर उहाँले म्याप दिनुभएको थियो, त्यो म्याप अनुसार उहाँहरू पुग्न सक्नु भएन। हामीलाई उहाँहरूले सोध्नुभयो, हामी गएर उहाँलाई सहयोग गऱ्यौँ, यहाँदेखि तपाईँहरूको टोल पर्छ भनेर उहाँहरूले चाहिँ त्यो नम्बर लगाइसके पछाडि जनगणनाका कर्मचारी गणक कर्मचारीहरू आउनुभयो। उहाँहरूलाई के सजिलो भयो भने उहाँहरूले नम्बर वाइज जुन गरिदिनु भएको थियो त्यो नम्बर अनुसार उहाँहरूले टिपोट गर्दै जानुभयो, काहीँ बाधा पनि भएन। जहाँ अप्ठ्यारो छ, जहाँ छुटेको छ त्यहाँ फेरि पुनः गणकहरू आएर बिहान बेलुकी नभनिकन जो 15 दिनसम्मको टाइम थियो उहाँहरूको गर्ने सम्पूर्ण सकेर उहाँहरू जानुभएको छ र एकदम राम्रोसँगले गणकहरूले पनि काम गर्नुभएको छ, सुपरिवेक्षकले पनि काम गर्नुभएको छ। राष्ट्रिय परिचय पत्र तथा मतदाता परिचय पत्र सम्बन्धी काम पनि सञ्चालन भइरहेको अवस्था छ। अब यो विषयमा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा सदस्य भीष्मराज सुवेदी। यो अहिले अब विगतमा त जति छुटेका पनि हुनुहुन्थ्यो, जो नागरिकता बनाउन जानुहुन्थ्यो, नयाँ हाम्रो चाहिँ अब नागरिकता बनाउने साथीहरू हुनुहुन्थ्यो, महानुभावहरू हुनुहुन्थ्यो, आमा बुवाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले जहाँ नागरिकता बनाउँदो हुन्छ त्यहाँ राष्ट्रिय परिचय पत्रको पनि खिच्ने व्यवस्था छ है भनेर हामीले भनेका थियौँ र उहाँहरूले हाम्रो इलाका प्रशासन कार्यालय हाम्रो क्षेत्रको दमक हो त्यहाँ उहाँहरूले खिच्नुभयो र छुटेको धेरै छुट्नु भएको थियो। र अहिले हाम्रो चाहिँ नेपाल सरकारको तर्फबाट के चाहिँ एउटा सजिलो भयो भने प्रत्येक गाउँपालिकामा चाहिँ मतदाता नामावली सङ्कलन केन्द्र भनेर चाहिँ कर्मचारी खटाइदिनु भयो। हाम्रो गाउँपालिकामा यही अब आज 1 गते भयो, भोलि 2 गतेसम्मलाई भनेर पठाइदिनु भएको छ। कर्मचारी उहाँले चाहिँ फोटो खिचिराख्नु भएको छ। हामीले आफ्नो ठाउँबाट सकेसम्म टोलमा फोन गरेर, व्यक्तिलाई फोन गरेर जहाँ छुट्नुहुन्छ नछुटाइदिनुहोस्, तपाईँहरूको समस्या हुन सक्छ भोलि भन्दै गर्दा सम्पूर्ण सूचना गरेर सम्पूर्ण महानुभावहरूलाई हामीले अनुरोध गरेका छौँ सकभर नछुट्ला हामीले कोसिस गरेका छौँ। म त दैनिक जस्तो अब म मात्रै होइन, हाम्रा चाहिँ अभिभावकहरू पनि गइराख्नु भएको छ मेरो छुट्छ कि भनेर, उहाँहरूलाई पनि चिन्ता छ कि मतदाता नामावली छुट्छ भन्ने र राष्ट्रिय परिचय पत्र 2टा सँगसँगै उहाँहरू खटेर अहिले हाम्रो गाउँपालिकाको कार्यालयमा फोटो खिचिराख्नु भएको छ। अब यो चाहिँ कति रहन्छ, अझै निकै बाक्लै उपस्थिति भएको मैले बुझेँ होइन। अब यसलाई चाहिँ बढाउनु पर्ने हो या त रहेकोलाई चाहिँ अब केन्द्रैमा जानुपर्ने हो, त्यो चाहिँ अब भोलिका कुरा रहे, मैले यहाँलाई जानकारी गराएँ। राष्ट्रिय परिचय पत्र तथा मतदाता परिचय पत्रको सन्दर्भमा जानकारी गराइसकेपछि कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। FM प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने। आदरणीय श्रोतावृन्द, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा। कमल 1 ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। कार्यक्रमको पूर्वार्धमा हामीले विभिन्न गतिविधिहरू प्रस्तुत गरिसकेका छौँ। अब
चालु आर्थिक वर्षका योजना सम्झौता कार्यान्वयन लगायतको विषयमा केही जानकारी गराउने बेला भएको छ। पुनः वडा सदस्य भीष्मराज सुवेदी। बडा चाहिँ यो योजना सम्झौताको कुरा चाहिँ अलिकति कस्तो लाग्यो भने चुनौतीपूर्ण काम रहेछ भन्ने लाग्यो। हिजो मात्रै मैले चाहिँ महसुस गरेँ। हिजो हाम्रो यही बारेमा छलफल थियो गाउँपालिकामा र त्यहाँबाट निर्देशन भएअनुसार प्राविधिक फाँटबाट निर्देशन भएअनुसार प्रशासनबाट निर्देशन भएअनुसार चाहिँ के भयो भने प्रत्येक यो समस्या भनेको हाम्रो 1 नम्बर वार्डमा मात्रै नभएर सम्पूर्ण 7वटा वार्डमा चाहिँ एउटा समस्या के भयो भने योजना छुट्याइयो। सम्झौताका लागि पनि केही जस्तो 50वटा योजना छ भने 20वटा र 10वटा मात्रै योजना सम्झौता भएको छ, बाँकी चाहिँ योजना सम्झौता भएको छैन। कारण के, उपभोक्ता समिति पनि हामीले गठन गऱ्यौँ, उहाँहरूलाई हामीले तालिम पनि दियौँ। गाउँपालिकाबाट आउनुभयो, यसरी चाहिँ गर्नुपर्छ है, छिटो गर्नुपर्छ, किनभने निर्वाचन त नजिकै नै छ। स्थानीय निर्वाचन अगाडि नै सक्नु छ, पारदर्शी पनि बनाउनु छ, राम्रो पनि बनाउनु छ। तर कस्तो हो भने हामीले अब अलिकति बोल्दै गर्दा अप्ठ्यारो पनि रहला होइन। उपभोक्ता समितिहरूको तत्परतामा अलिकति कहीँ चाहिँ नि दुःख लाग्छ, कहीँ चाहिँ अलिकति अल्छ्याइ गरे जस्तो भएको छ। अल्छी नगरिदिनु होला भन्ने पनि म अनुरोध गर्छु। यो पुस 15 भित्रमा टोटल्ली हाम्रो 1 नम्बर वडाको योजनाहरू सम्झौता गरिदिएर चाहिँ उहाँहरूले काम गरिदिनु भयो भने हामीलाई पनि सहज हुन्थ्यो र उहाँहरूलाई पनि सहज हुन्थ्यो। किन, उहाँहरूकै योजना, उहाँहरूकै घर आँगन बनाउने कुराहरू, बाटो बनाउने कुराहरू हो होइन, भौतिक संरचनाका कुरा छन्। र हिजो हामीले भन्दै गर्दाखेरि त्यो योजनामा चाहिँ अलिकति ढिलाइ भएको छ, केही होइन, धेरै ढिलाइ भएको छ। र मैले हिजैदेखि भनेको छु, हिजै मात्रै अब 5-7वटा योजना गए, आज जान्छन् 5-7वटा गर्दाखेरि धेरै दिन त नलाग्ला। अपराध दिनमा हामीले योजना सम्झौता गरेर कार्यान्वयनको पक्षमा हामी लाग्दैछौँ। यो यहाँलाई मैले प्रतिबद्धता जाहेर गरेँ। आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब भने यसपालिको टोल क्षेत्रको विषयमा जानकारी गराउने बेला भएको छ। वडा सदस्य भीष्मराज सुवेदीले पाराखोपी लाफादी टोल क्षेत्रको विषयमा यसपालि जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा सदस्य भीष्मराज सुवेदी। अब रह्यो हाम्रो वडा नम्बर 1 को जम्मा क्षेत्रफल एरियाभरि हाम्रा 9वटा टोल विकास समिति हामीले गठन गरेका छौँ। टोलको बारेमा भन्नै पर्दा आफ्ना टोलमा आफ्नै पहिचान र आफ्नै चाहिँ प्रकारको एक खालको चाहिँ वातावरण छ, बसाइ छ, विश्वास छ उहाँहरूको। पाराखोपी लफादी टोल विकास समितिको बारेमा यहाँलाई जानकारी गराउँछु। मैले त्यहाँका जात जाति भाषा भाषीहरू बसोबास गर्नु भएको छ। क्षेत्रीय ब्राह्मण, आदिवासी जनजाति, सन्थाल होइन। अब यी सबैको चाहिँ के छ भने कार्यशैलीहरू सबै उहाँहरूको कार्यशैली एउटै छ, एउटै भावना छ, एउटै चिन्तन छ र उहाँहरूको सहकार्य र उहाँहरूले चाहिँ गर्नुपर्ने सेवा सहयोग र चाहिँ भावना उहाँहरूको साटासाट गर्दा पनि एकै प्रकारको छ। अत्यन्तै मिलेर बस्नु भएको छ। म त्यही बिचको मान्छे पनि हुँ, व्यक्ति पनि हुँ। र त्यो टोल विकासको कस्तो भूगोल छ भन्नुहुन्छ भने एउटा चाहिँ लम्बाइ जस्तो हाम्रो त्यो सुनारा टोल विकास समिति, ढ्याग्री टोल विकास समिति चाहिँ वार्ड नम्बर 2 र 1 को सिमानाबाट सुरु हुन्छ। त्यहाँबाट सुरु हुँदै गर्दा तल आउँछ हाम्रो चाहिँ सुनारामा एउटा रामजानकी मन्दिर चाहिँ मन्दिरको चाहिँ एउटा व्यवस्था त्यहाँ सुरुमा लगभग धेरै अगाडि एकजना हाम्रा चाहिँ अभिभावक हुनुहुन्छ गोविन्द प्रसाद ढकाल, उहाँले प्रदान गर्नुभएको जमिनमा बनाइएको छ। त्यसको पहिचान छुट्टै छ। एउटा मन्दिर अगाडि रहँदै गर्दाखेरि वरिपरि बस्ने जनताहरूलाई पनि एउटा सेवाभाव, एउटा आस्था र विश्वासले गर्दाखेरि कस्तो हुँदो रहेछ भने वातावरण पनि एउटा चाहिँ राम्रो बन्ने र चाहिँ एकले अर्कालाई सम्मान गर्ने, मान गर्ने एउटा चाहिँ धार्मिक पाटोले गर्दाखेरि चाहिँ एउटा आचरण पनि सुध्रिने खालको वातावरण बन्यो। र रामजानकी मन्दिर लगत्तै नवदुर्गा मन्दिर ढ्याङ्ग्रीमा अवस्थित छन्। ढ्याङ्ग्रीको नवदुर्गा मन्दिरको नामाकरणबाट नवदुर्गे प्रावि पनि अवस्थित एउटा सञ्चालन प्रावि विद्यालय छ। विद्यालयको वरिपरि एउटा हाम्रो चाहिँ अहिले ज्येष्ठ नागरिक चौतारी भवन हामीले बनाएका छौँ। अगाडिपट्टि ढ्याङ्ग्रीको बजार चिटिक्क सिँगारिएको एउटा बजार छ।
बजार त त्यहाँ पहिले धेरै ठुलो लाग्थ्यो अरे, मैले पनि सुनेको हो होइन। म अलि पछि नै आउँदाखेरि त्यो बजार लोप हुँदै गयो, सन्थाल जातिहरू ज्यादै बसोबास गर्ने क्षेत्र थियो पहिले, र त्यो बजारको पहिचान दिँदै गर्दाखेरि ढ्याङ्ग्री खोलामा अवस्थित छ। अगाडिपट्टि फलामको एउटा पुल छ, कनेक्सन हाम्रो बाँसबारीमा जोडिने पुल छ, त्यो चाहिँ पाराखोपी टोल विकास समितिमा जोडिन्छ। त्यहाँ तपाईँको छुट्टै पहिचान छ, त्यहाँ आदिवासी जनजातिहरू एउटा समेटेर एउटा बाक्लो उपस्थिति भएर त्यहाँ बस्नु भएको छ। र पारिपट्टि आएपछि हाम्रो पाराखोपी टोल विकास समिति, लफादी मानकुट डाँडा टोल विकास समितिमा पनि हाम्रो जलेश्वर मन्दिर अवस्थित छन्। जलेश्वर मन्दिरमा हामीले अहिले प्रत्येक मन्दिरलाई त हामीले यो योजना छनौट गर्दै गर्दाखेरि हामीले पैसा छुट्याएका छौँ। जीर्णोद्वार भनेर जलेश्वर मन्दिरलाई 1 लाख रुपियाँ छुट्टै छ अहिले वडाको तर्फबाट, र गाउँपालिकाको तर्फबाट 5 लाखको एउटा त्यहाँ पुलको लागि, फलामे पुल तर्नलाई अलिकति असहज भयो भनेर त्यसको पनि व्यवस्था गरेका छौँ। अब त्यो चाहिँ सम्झौता गरेर निर्माणाधीन अवस्थामा जानेछ, यहाँलाई जानकारी गराएँ। त्यसै गरी मनकुट डाँडा एउटा छुट्टै पहिचान भएको एउटा टोल बस्ती छ। त्यो बस्तीको छेउमा नजिकै पूर्वपट्टि ढ्याङ्ग्री खोला बगेको छ। अलिकति त्यो ढ्याङ्ग्री खोलाले चाहिँ त्यो बस्तीलाई केही समस्या दिएको छ, र त्यसका लागि हामीले ठाउँ ठाउँमा हामीले कुरा पनि गरेका छौँ। अलिकति यसलाई चाहिँ बन्दोबस्ती तरिकाले सुरक्षित गर्नुपर्छ होला, यो बस्तीलाई चाहिँ हामीले रक्षा गर्नुपर्छ भनेर केही बजेटको माग पनि गरेका छौँ। विपद व्यवस्थापनलाई पनि हामीले चिठी पठाएका छौँ। त्यसै गरेर त्यहाँभन्दा दक्षिण गएपछि नहरचोक छ, लफादी नहरचोक छ, कलकल बग्ने कन्काई नदीको एउटा चाहिँ मुहानबाट फुटेको तपाईँको चाहिँ पानी, कन्काई सिँचाइ पानी बगेर तलतिर झर्छिन्। सोबाट त्यहाँका धेरै किसानहरू लाभान्वित हुनुहुन्छ। र त्योभन्दा अलिकति मनतिर गएपछि हाम्रो लाफादीमा पुष्पथिर प्रतिष्ठान सामुदायिक भवन छ। त्यो भवनको छुट्टै पहिचान छ। हामीले कुनै पनि धार्मिक, सांस्कृतिक या राजनैतिक भनौँ यी कार्यक्रमहरू गर्दाखेरि सो भवनमा हामी जाने गरेका छौँ। हामीले बानी बसालिसकेका छौँ, र त्यहाँ जानुको अर्थ के छ भने हाम्रो भवन यहाँ छ है, हाम्रो 1 नम्बरको एउटा सम्पदा हो है भनेर त्यहाँ हामीले चाहिँ उपस्थितिको एउटा वातावरण बनाएका छौँ, र त्यहाँ जान्छौँ, त्यहाँ कार्यक्रम गर्छौँ। वरिपरि समुदायहरू हुनुहुन्छ, वरिपरि विभिन्न जात जाति धर्मभाषीका चाहिँ व्यक्तित्वहरू बस्नुभएको छ। उहाँहरूले पनि हामीलाई चाहिँ साथ सहयोग दिनुभएको छ। उहाँहरूको ऐक्यबद्धता छ, काम गर्छौँ, रमेर चाहिँ त्यहाँ हामी अब भनौँ न एक किसिमको वातावरण बनाएका छौँ। र सो छेउमा चाहिँ पश्चिमपट्टि नहर हुँदै हाम्रो अब वडा कार्यालय एउटा आउने बाटो छ। त्यसको नजिकै अब टोल विकासले छुन्छ छुँदैन अलग कुरा, तर छुने सम्भावना रहेको चाहिँ एउटा अहिले निर्माणाधीन अवस्थामा थोरै पश्चिमपट्टि हाम्रो वडा भवन बन्दैछ। वडा भवन बन्दै गर्दा मैले नाम लिनै पर्छ, टोल विकास समितिकै नजिकै त्यहाँ चाहिँ रामजी भट्टराई दाई आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँहरू एउटा चाहिँ कस्तो भने सकारात्मक सोच भएका व्यक्तित्वहरूको बिचमा बस्दै गर्दा हामीलाई पनि गौरव लाग्छ क्या। उहाँ जस्तो व्यक्तिले हामीलाई त्यहाँ जमिन दिएर आज वडाको भवन हामीले चाहिँ बनाउन चाहिँ अब अहिले भर्खर लगभग डिपिसी हुँदैछ, तल निरन्तरता छ, भवनको एउटा बन्ने क्रम छ। र उहाँ जस्ता व्यक्तित्वहरू धेरै बसोबास गरेको यो टोल विकास समिति, पाराखोपी टोल विकास समिति लगायत सम्पूर्ण टोल विकास 9वटा यस्ता व्यक्तित्वहरूको बिचमा बस्दै गर्दाखेरि हामीलाई गौरव लाग्छ, आनन्द लाग्छ, रमाइलो लाग्छ। यहाँलाई यदि जानकारी गराए। आदरणीय श्रोतावृन्द, कार्यक्रमको अन्त्यमा वडा अध्यक्षज्यूले वडावासीलाई केही महत्त्वपूर्ण आह्वान गर्नुभएको छ। कार्यक्रमको अन्त्यमा पुनः वडा सदस्य भीष्मराज सुवेदी। सबैभन्दा त मैले अब चाहिँ बडा राम्रो कुरा उठाउनु भएको छ। वडावासीहरूलाई त हार्दिक नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। तपाईँहरूको भविष्य उज्जवल रहोस्। तपाईँहरूको चाहिँ प्रत्येक आँगनी, प्रत्येक बाटाघाटा तपाईँहरूको सुख दुःखमा साथ हामीले दिन पाइरहँ र तपाईँहरूको साथ रहिरहोस् भन्ने मेरो चाहिँ पूर्ण आशा, भरोसा र विश्वास पनि राख्न चाहन्छु। आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, अग्रज हुनुहुन्छ, विद्वान हुनुहुन्छ, होइन, सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ, धार्मिक हुनुहुन्छ। उहाँहरूका लागि त के भन्नु र, मैले बोल्ने शब्दै छैन। त्यति उहाँहरूले हामीलाई माया गर्नुभएको छ। उहाँहरूका आँगनीमा, उहाँहरूका चाहिँ अगाडि, उहाँहरूका काखमा हामीलाई रम्न पाएका छौँ। हामी यो 4-5 वर्षको दौरानमा त सबैतिर परिचित पनि भयौँ, सबैले हामीलाई चिन्नुभयो, जान्नुभयो। उहाँहरूको भविष्य उज्जवल रहोस् र उहाँहरूका लागि सधैँ यस्ता अवसरहरू हामीले पनि पाइरह्यौँ भने हामीलाई पनि एउटा के हुन्छ भने एउटा सेवा गर्ने मौका पनि हुन्छ।
र सेवा गर्दै गर्दाखेरि कुनै दिन उहाँहरूलाई हामीले भनी बिजायौँ, उहाँहरूले भनेको हामीले अलिकति ढिलो गऱ्यौँ भने पनि क्षमा दिनु होला भन्न चाहन्छु, नमन गर्न चाहन्छु, उहाँहरूको चाहिँ सधैँ आशीर्वाद लिन चाहन्छौँ र वडावासीहरूलाई सुख दुःखमा साथ दिन चाहन्छौँ र उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूका गुनासाहरू केही सम्बोधन भएनन् भने, कुनै दिन ढिला भयो भने पनि म क्षमा चाहन्छु कि उहाँहरूका ती सम्बोधन पुरा हुनेछन्, उहाँहरूको चाहिँ सपना पुरा हुनेछ वडामा भन्ने विश्वासका साथ म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, नमस्कार गर्न चाहन्छु। वडा सदस्यज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई पौष महिनाको कमल गाउँपालिका वडा नम्बर 1 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 86 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने तपाईँ श्रोता महानुभाव, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरेर साथ दिनुहुने दर्शक महानुभाव प्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।